नमस्कार। कार्यक्रम साहित्यको डबलीमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। प्रिय दर्शक एवं श्रोता मित्र, हामी आज पनि उसरी नै साहित्यको डबली कार्यक्रमको 75औं श्रृङ्खला लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। लकडाउन भएको दिनबाट हामीले यो कार्यक्रम सुरु गर्दै आयौँ र आजका मितिसम्म मुलुकभित्र रहेका र मुलुक बाहिर रहेका स्रष्टाहरूको 300 जना स्रष्टाहरूको 450 भन्दा बढी कविता, मुक्तक र गजलहरू वाचन गरिसकेका छौँ। तपाईको सद्भावले, तपाईको शुभ भावनाले नै हामी आजको मितिसम्म यस रूपमा यहाँ उपस्थित हुन सकेका छौँ। म आज पनि स्रष्टाहरूका शक्तिशाली सिर्जनाहरू यहाँहरूको माझमा पुर्याउने कोसिस गरिरहेको छु। सबैभन्दा पहिले म शब्दले भोजपुर जान चाहन्छु। हजुर, भोजपुरमा 2024 सालमा भोजपुरको दिल्पामा जन्मिनु भएका राजनीति र समाज सेवाको क्षेत्रका अभियन्ता जो विद्यार्थी कालदेखि नै यी दुवै क्षेत्रमा अत्यन्तै सक्रियताका साथ लाग्नुभयो, प्रिय कवि अजम्बर राई काङमाङको एउटा कविता म आज यहाँहरूको माझमा पुर्याउन चाहन्छु। जस्तो कि अजम्बर काङमाङको नाम जब आउँछ, मेरा पनि केही अनुभव र अनुभूतिहरू यहाँहरूको माझमा राख्न मन लाग्छ। उहाँ भनेको अत्यन्तै धारा प्रवाहिक रूपमा र लालित्यपूर्ण रूपमा मन्तव्य दिन सक्ने व्यक्तित्व हुनुहुन्छ। घण्टौँसम्म पनि कवितात्मक शैलीमा मन्तव्य दिन सक्ने व्यक्तिको नाम हो अजम्बर काङमाङ। जस्तो कि 2046 सालभन्दा अगाडि जुन एउटा ऐतिहासिक आन्दोलन भयो, त्यो आन्दोलनको सन्दर्भमा पहाडमा अजम्बर काङमाङको स्पिच चाहिन्थ्यो मान्छेहरूलाई र डाँडा काँडा पर्वत नाग्दै अजम्बरको भाषण सुन्न भनेर मान्छेहरू ओइरिने गरेको स्मरण मलाई अहिलेसम्म पनि आउँछ। म जति बेला महेन्द्र मोरङ कलेजमा पढिरहेको थिएँ, उहाँ त्यति बेला महेन्द्र बहुमुखी क्याम्पस धरानमा पढ्नुहुन्थ्यो। एउटा सांस्कृतिक कार्यक्रम लिएर आउनुभएको थियो। म यति बेला हर्कत चुम्मेलाई पनि सम्झिन्छु, प्रिय साथी। उहाँहरू सांस्कृतिक अभियन्ता हुनुहुन्छ र कार्यक्रम लिएर आउनुभएको थियो। त्यति बेला अजम्बरजीले एउटा कविता सुनाउनु भएको थियो। त्यही कविता म आज यहाँहरूको माझमा पुर्याउने कोसिस गर्नेछु। भोजपुरका 12 जना स्रष्टाहरूले सामूहिक रूपमा 2043 सालमा एउटा कविता सङ्ग्रह प्रकाशन गर्नुभयो, गोरेटोमा चालेका पाइलाहरू। त्यसमा अजम्बर काङमाङका 5 वटा कविताहरू सङ्ग्रहित छन्। उहाँले 2044 सालमा लेख्नुभएको यो मैले वाचन गर्न लागिरहेको कविताले युगलाई सम्बोधन गर्छ, एउटा कालजयी कविता हो भनेर भन्न चाहन्छु। उहाँको कविताको शीर्षक रहेको छ, यात्रा त मलाई पहाडकै मनपर्छ। मेरा धेरै छिमेकीहरू पहाडलाई छोडेर मधेसतिर बसाई झर्दैछन्। मेरा धेरै छिमेकीहरू पहाडलाई छोडेर मधेसतिर बसाई झर्दैछन्। मसँगै जन्मेका मेरा दौतरीहरू सुख खोज्दै दुःख त्याग्न तराई नै झर्ने सुरसार गर्दैछन्। मसँगै उकाली ओराली गर्ने मेरा सहयात्रीहरू तेर्सोलाई रोज्दै पहाड हिमाल क्रमशः छाड्दैछन्। धेरैले मलाई जाउँ मधेस भन्दैछन्, थुप्रैले मलाई नबसौँ पहाड त भन्दैछन्। तर मैले पहाड छाड्ने निर्णय गरेको छुइनँ। कठोर बाटो, कष्टप्रद यात्रा रोजेर पनि यात्रा त मलाई पहाडकै मनपर्छ। यात्रा त मलाई पहाडकै मनपर्छ। भोग्नेले भन्छन् सजिलो हुन्छ मधेसमा दगुर्न, तर तेन्जिङले तराईको तेर्सो दगुरेर होइन। भोग्नेले भन्छन् सजिलो हुन्छ मधेसमा दगुर्न, तर तेन्जिङले तराईको तेर्सो दगुरेर होइन। पहाडकै हिमाल चढेर पनि यात्रा त मलाई पहाडकै मनपर्छ। यात्रा त मलाई पहाडकै मनपर्छ। सजिलो कामलाई जो पनि रोज्छन्, अप्ठ्यारोबाट पन्छिन खोज्छन्। सजिलो कामलाई जो पनि रोज्छन्, अप्ठ्यारोबाट पन्छिन खोज्छन्। पहाडमा रेल मोटर गुडाउन गाह्रो भएर होइन, यात्राको रेखा उकाली ओराली भएर पनि यात्रा त मलाई पहाडकै मनपर्छ। जीवनको गति हिसाबको सूत्र चाहिँ छैन, एकहोरो बाटो मात्रै जिन्दगी होइन।
जीवनको गति हिसाबको सूत्र झैं छैन, एकहोरो बाटो मात्रै जिन्दगी होइन। जीवनको बाटो मधेसको जस्तो तेर्सै तेर्सो नभएर पनि यात्रा त मलाई पहाडकै मन पर्छ, यात्रा त मलाई पहाडकै मन पर्छ। सतहलाई मात्रै छामेर रम्नु मूर्खता मात्र हो, सतहलाई मात्र छामेर रम्नु मूर्खता मात्र हो। गहिराईसम्म जीवन पुर्याउनु युगकै माग हो, तराईको जस्तो क्षितिजको एउटै तह भएर होइन। जति जति शिखर चढ्यो त्यति त्यति क्षितिज टाढा देखिएर पनि यात्रा त मलाई पहाडकै मन पर्छ। कोदोसँगै जन्मी कोदै खाई मर्ने, कोदोसँगै जन्मी कोदै खाई मर्ने नेपालमा 100को 90 भन्दा माथि छन्। तराईको जस्तो पहाडको खेतमा बासमती धानको बोट नझुल्ने भएर पनि यात्रा त मलाई पहाडकै मन पर्छ। गाउँ कुना छाडी शहर पस्ने, सुविधा खोज्दै ढुक्क भई बस्ने, सुविधा भोगी शहरमुखी भएर होइन। काठमाडौँ, वीरगञ्ज, दाङ, विराटनगर, पहाड इतर समथर भित्र भएर पनि यात्रा त मलाई पहाडकै मन पर्छ। दुश्मनसँग धावा बोल्दै लड्ने, दुश्मनलाई परास्त गर्दै अगाडि बढ्ने यो जन्मसिद्ध बानीको पक्षधर्म। मधेसको गोमन झैं पहाडको बाघ भालु दुश्मन भएर पनि यात्रा त मलाई पहाडकै मन पर्छ। मधेसको जस्तो गरमागरम भएर होइन, प्रतिकूलता बिब्ल्याटोसँग जुधेर अनुकूलताको जग बसाउने, फुकेरै आगो जाडोमा ताप्ने ठिही र तुषारोको वज्रपातमा भइरहँदा पनि यात्रा त मलाई पहाडकै मन पर्छ। यस धरतीबाट अमिल्दो रीतलाई युगौं युग हटाउन मसँग सधैँ पहाड बस्ने छिमेकी चाहिन्छन्। औँसीको रातको छायामा लुकेर जनताको शिकार गर्ने शिकारीलाई 9 डाँडा कटाउन मलाई सघाउने मेरा दौतरी चाहिन्छन्। नचुकी कतै नभुली कहीँ हिँडेको ठाउँलाई समयभित्रै भेट्टाउन एउटै बाटो लगातार हिँडिरहने सहयात्री चाहिन्छन्। त्यसैले मलाई छाडी जानेलाई नमस्कार, नजानेहरूले सहर्ष साथ देऊ। गाउँ मुक्त पार्दै सहर पारौँला, पहाड सबै जनताको बनाउँदै तराई बनाउँला। यस्तै लामो तर सुनिश्चित अभियान ममा भएर पनि यात्रा त मलाई पहाडकै मन पर्छ, यात्रा त मलाई पहाडकै मन पर्छ। हजुर प्रिय श्रोता, मैले अजम्मर काङमाङको एउटा कालजयी कविता यात्रा त मलाई पहाडकै मन पर्छ यहाँहरूसम्म पुर्याएँ। अजम्मरजीलाई मैले केही भन्नु छ। तपाईँ सामाजिक सेवाको कर्मबाट, राजनीतिक सेवाको कर्मबाट अलिकति समय उबारेर तपाईको घरमा भएका पुराना डायरीहरूमा लागेका धुलोका कणहरू टकटक्याउँदै कतै पानाहरू एकै ठाउँमा जोल्टिएका छन् भने तिनलाई छुट्याउँदै यो राष्ट्रलाई तपाईले साहित्यको क्षेत्रबाट योगदान दिनुपर्छ। तपाईको जस्तो आवाजमा मैले कविता वाचन गर्न सकिनँ, त्यो बेग्लै कुरा हो। तर आज मैले अजम्मर काङमाङको कविता मेरो आवाजमा वाचन गर्न पाएकोमा अत्यन्तै पुलकित छु। सलाम अजम्मरजी। म यति बेला शब्दले 5 थर हुँदै काठमाडौँ छिर्न चाहन्छु। 5 थरमा 2030 सालमा जन्मिनु भएका र अहिले बसोबास काठमाडौँमा गर्दै आउनुभएका यो समयका एक शक्तिशाली कवि हुनुहुन्छ धर्मेन्द्र नेम्बाङ। धर्मेन्द्र नेम्बाङले एउटा उपन्यास लेख्नु भएको छ रातो बाघ। त्यसैगरी उहाँको अर्को एउटा कविता संग्रह छ मैले बोल्दा देशको नक्सा हल्लिन्छ। म आज धर्मेन्द्रजीको एउटा कविता यहाँहरूसम्म पुर्याउन चाहन्छु। हल्लिनु। उहाँको कविताको शीर्षक छ हल्लिनु। हल्लिनु भनेको पुरानो अवस्थामा खलबल आउनु। हल्लिनु भनेको पुरानो अवस्थामा खलबल आउनु। हल्लिनु भनेको पुरानो व्यवस्थामा खलल आउनु। हल्लिनु भनेको यथास्थितिलाई धक्का दिनु। हल्लिनु नयाँ विज्ञानको सुरुवात हुनु। हल्लिनु भनेको मकिएको टुक्रिनु, चुडिनु, अल्मलिनु, उल्टिनु, विघटन हुनु। पुरानो उखेलिनु, नयाँ परिस्थिति आउनु। हल्लिनु भनेको अस्थिर बन्नु। हल्लिनु भनेको पुरानो विस्थापन, नयाँ आमन्त्रण।
हल्लिनु ज्ञान चेतना धरातल कुण्ठा मुटु छाती मगज पृथ्वी आदि इत्यादि। हल्लिनु भनेको हल्लिनु, हल्लिनु भनेको हल्लिनु। हजुर, आकारका हिसाबले छोटो तर अत्यन्तै शक्तिशाली कविता प्रिय कवि धर्मेन्द्र नेम्बाङको कविता हल्लिनु मैले यहाँहरूसम्म पुर्याएँ। म यति बेला शब्दले डडेलधुरामा छु। डडेलधुरामा एकजना स्रष्टा हुनुहुन्छ जो डोटीमा जन्मिनु भयो र डडेलधुरामा जीवनयापन गर्दै हुनुहुन्छ, साहित्य साधना गर्दै हुनुहुन्छ र खास गरी मुक्तकको क्षेत्रमा खास दखल राख्नुहुन्छ। पार्वती भट्ट, पार्वती भट्टका 2वटा मुक्तकहरू म यहाँहरूसम्म पुर्याउँछु। घरभित्रबाटै आफ्ना कथा व्यथा सुनायो सुन्यो बस्यो, जिन्दगीको यो अनौठो अनुभूति मनभित्रै गुन्यो बस्यो। घरभित्रबाटै आफ्ना कथा व्यथा सुनायो सुन्यो बस्यो, जिन्दगीको यो अनौठो अनुभूति मनभित्रै गुन्यो बस्यो। लासहरूका कहाली लाग्दा पहाडहरू सम्झिएरै अचेल, एकान्तवासबाट अनिश्चयका ताना बाना बुनियो बस्यो। हजुर, उहाँको अर्को शक्तिशाली मुक्तक छ। साँचो र प्रगाढ प्रेमका साक्षी जुन तारा काफी छन्, नाप्नै परे प्रेमको गहिराई प्रिय फेवा रारा काफी छन्। साँचो र प्रगाढ प्रेमका साक्षी जुन तारा काफी छन्, नाप्नै परे प्रेमको गहिराई प्रिय फेवा रारा काफी छन्। तिमी विश्वस्त हुन नसक्नुको कारण म जान्न चाहन्न, मलाई कुनै प्रमाण चाहिँदैन, तिम्रा इशारा काफी छन्। हजुर, यसरी मैले डडेलधुरामा रहनु भएकी स्रष्टा पार्वती भट्टको 2वटा मुक्तकहरू यहाँहरूसम्म पुर्याएँ। म फर्किएर फेरि आफ्नै थाथलोतिर आउन चाहन्छु। यति बेला म विराटनगरमा छु। शब्दले विराटनगरमा रहेर साहित्य साधना गरिरहनु भएकी अर्की स्रष्टा हुनुहुन्छ लक्ष्मी चौधरी युग्मी। लक्ष्मी चौधरी युग्मीको डुब्दो घाम उपन्यास सार्वजनिक भइसकेको छ र उहाँ चाँडै एउटा अर्को कविता सङ्ग्रह पनि सार्वजनिक गर्ने प्रयासमा हुनुहुन्छ। म आज उहाँको एउटा कविता यहाँहरूसम्म पुर्याउँछु। जिन्दगी तिमी कस्तो कस्तो। उहाँको कविताको शीर्षक रहेको छ जिन्दगी तिमी कस्तो कस्तो। जिन्दगी तिमी कस्तो कस्तो मेरो जीवनमा तिमी, तिमी कहिलेको शान्त समुद्र जस्तो, तिमी कहिले उपद्रव मचाउने समुद्रको छाल जस्तो, तिमी कहिले चिसो मिठासपूर्ण बतास जस्तो, तिमी कहिले आतंक मचाउने हुरी बतास जस्तो। ए जिन्दगी तिमी कस्तो कस्तो मेरो जीवनमा तिमी, तिमी हिमालको लेक मार्ग जस्तो, तिमी पहाडको भिरालो र उकालो जस्तो, तिमी तराईको समथर चौबाटो जस्तो, तिमी बिरानो नेपथ्यको घुमाउरो बाटो जस्तो। ए जिन्दगी तिमी कस्तो कस्तो मेरो जीवनमा तिमी, तिमी क्षितिजको लाली जस्तो, तिमी सूर्यको प्रकाश जस्तो, तिमी चन्द्रमाको कान्ति जस्तो, तिमी सन्ध्याको उज्यालो जस्तो। ए जिन्दगी तिमी कस्तो कस्तो मेरो जीवनमा तिमी, तिमी कहिले बसन्तको बहार जस्तो, तिमी कहिले प्रकृतिको अनुपम उपहार जस्तो, तिमी कहिले मानव निर्मित यन्त्र जस्तो, तिमी कहिले स्वनिर्मित यन्त्र जस्तो। ए जिन्दगी तिमी कस्तो कस्तो मेरो जीवनमा तिमी, ए जिन्दगी तिमी कस्तो कस्तो मेरो जीवनमा तिमी। हजुर, मैले यसरी विराटनगरमा रहेर अत्यन्तै ऊर्जाशील व्यक्तित्व निर्माण गर्दै साहित्य साधना गरिरहनु भएकी स्रष्टा लक्ष्मी चौधरी युग्मीको कविता यहाँहरूसम्म पुर्याएँ। जिन्दगी तिमी कस्तो कस्तो। हजुर, म यति बेला शब्दले फेरि विराटनगरमै छु। विराटनगरमा रहेर खास गरी गजलमा आफ्नो कलम चलाइरहनु भएकी र सशक्त गजल लेखिरहनु भएकी गजलकार स्रष्टा अन्जु पराजुलीको एउटा गजल म यहाँहरूसम्म पुर्याउन चाहन्छु। गन्तव्य भेट्न अघि बढ्यो ऊ पछि पार्दै किनारलाई, रोकिएन सधैँ दौडिरह्यो दिएर चुनौती निधारलाई। अभ्यासमा थियो लगातार निरन्तर साधनामा थियो ऊ, अभ्यासमा थियो लगातार निरन्तर साधनामा थियो ऊ, के थाहा र उसको प्रवाह हिँड्न नजान्ने सङ्घारलाई। गन्तव्य भेट्न अघि बढ्यो ऊ पछि पार्दै किनारलाई,
मुटुभित्रै बस्ने शिकारी भेटिएपछि बुझेर नै उसले मुटुभित्रै बस्ने शिकारी भेटिएपछि बुझेर नै उसले अचानुमा राखी गर्दन जिम्मा दिएको हो तरबारलाई। रोकिएन सधैँ दौडिरह्यो दिएर चुनौती निधारलाई। आमाको अनुहार नपढी नारी अस्तित्व मेटाउन खोज्यौ, आमाको अनुहार नपढी नारी अस्तित्व मेटाउन खोज्यौ। भन यो ज्यान वा जवानी के को मोल लगायौ बजारलाई। रोकिएन सधैँ दौडिरह्यो दिएर चुनौती निधारलाई। म अन्जुको अन्तिम शेरमा छु। अडिग हुनुपर्छ यदि नपाएसम्म लडिरहनुपर्छ, अडिग हुनुपर्छ यदि नपाएसम्म लडिरहनुपर्छ। नत्र कसैले त्यसै सुम्पिँदैन यहाँ तिम्रो अधिकारलाई। गन्तव्य भेट्न अघि बढ्यो ऊ पछि पार्दै किनारलाई। रोकिएन सधैँ दौडिरह्यो दिएर चुनौती निधारलाई। हजुर, यसरी मैले विराटनगरमा रहेर साहित्य साधना गरिरहनु भएकी स्रष्टा अन्जु पराजुलीको एउटा गजल यहाँहरूसम्म पुर्याएँ। आजलाई कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। प्रिय दर्शक एवं श्रोता मित्र, कार्यक्रम साहित्यको डबली कस्तो भइरहेको छ? यहाँका अमूल्य सुझाव र प्रतिक्रियाहरूको सदैव अपेक्षा गर्दछु नै। साथसाथै लाइक, कमेन्ट, सब्सक्राइब गरिदिएर, सेयर गरिदिएर यो कार्यक्रमलाई सहयोग पुर्याइदिनुहुन्छ भन्ने विश्वास लिँदै आजको कार्यक्रमबाट प्रविधिमा साथ दिने नितेश गुरागाईसहित साहित्यको डबली कार्यक्रमको प्रस्तुता तपाईँको बर्बरिक भोलिसम्मको लागि ओझेल पर्न चाहन्छौँ। जदौ।